शुभ प्रभात हजुर सबैलाई। आज हजुरहरूको पुनरावृत्ति गराउँदा गराउँदै हजुरहरूको मैले पाठमा आइपुगेको छु। हजुरहरूको यो प्रार्थना हुनुपर्ने प भएछ, यो प्रार्थना पढ्नु होला। हजुरहरूको प्रार्थना गीत भन्ने पहिलो कविता थियो पाठ एकमा, नेपाली रमाइलो नेपाली किताबमा। त्यो कविताको हजुरले के गर्नुपर्ने रहेछ त हेर्नुहोस् त। प्रार्थना गीत कविताबाट दोस्रो पङ्क्ति, हजुरको दोस्रो पङ्क्ति भनेको आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै जीवन पद्धति होस् भन्ने जुन दोस्रो पङ्क्ति छ, त्यो किताब नहेरी हजुरले लेख्नुपर्छ। र लेखेपछि हजुर लेखेपछि आफैले किताबबाट सच्याउँदै गल्ती भएकालाई दोहोऱ्याएर लेख्नुहोस्। गल्ती भएकोलाई हजुरले दोहोऱ्याएर लेख्नुपर्छ, त्यसपछि मलाई पढेर पठाउनु पर्छ। लेखेको पनि मलाई पठाउनुहोस् फोटो खिचेर, र मलाई पढेर पनि पठाइदिनुहोस्। हजुरहरूले यसपालि गर्नुपर्ने कुरा भनेको प्रार्थना गीतको दोस्रो पङ्क्ति। प्रार्थना गीत कसले लेख्नुभएको हो? राम प्रसाद गेवाली ज्यूले लेख्नु भएको, र त्यसमा हजुरले दोस्रो पङ्क्ति लेखेर मलाई पढेर पठाइदिनु पर्ने हुन्छ। हजुरले पढेर लेखेर मलाई पठाइदिनु पर्ने हुन्छ दोस्रो पङ्क्ति चाहिँ। र हजुरले नबिर्सिनु पर्ने कुरा भनेको सच्याउने, आफ्नो गल्ती किताबबाट सच्याउने, र के गल्ती भएका छन् छेउमा लेख्ने। जस्तै यहाँ हजुरले कविता लेख्नु भएको छ, यहाँको गल्ती भएको छ भने यहाँ छेउमा लेख्नु पर्यो। हजुरले यहाँको गल्ती भएको छ भने यहाँ छेउमा लेख्नु पर्यो, अनि हजुरले मलाई पढेर पठाइदिनु पर्ने हुन्छ। त्यसै गरी हजुरलाई प्रार्थना गीत त आउँछ, कण्ठ भएको छ, त्यसैले हजुरले यो राम्रोसँग गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरको पाठ दुईमा भएको एउटा कथा छ, चिनिया कथा। त्यो कथा कसले अनुवाद गर्नुभएको छ? विजय राज आचार्यज्यूले अनुवादन गर्नुभएको छ। त्यसमा भएको हजुरले प्रश्न उत्तर हेर्नुहोस् त, तलका प्रश्नका उत्तर लेखेर पठाउनुहोस्। बछेडाले कसको कुरा सुनेर पहिले फर्क्यो? बछेडाले हजुरले अब पहिले कसको कुरा सुनेको हो त? पहिले गोरुको कुरा सुनेर, अनि फेरि लोखर्केको कुरा सुनेर ऊ फर्किएको हो। पहिले गोरुको कुरा सुनेर बछेडा फर्किएको हो। त्यसै गरी राम्रो वाक्यमा लेख्नु होला, साथीहरू कहाँ कहाँ लुकेर, एकैछिन पक्नुहोस्, यहाँ सानो बिग्रेको रहेछ, हेर्नुहोस् त मैले मिलाएँ। बछेडाले कसको कुरा सुनेर पहिले फर्क्यो? पहिले उसले गोरु र लोखर्केको कुरा सुनेर फर्क्यो। त्यसै गरी अबदेखि बछेडाले के गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पायो। बछेडाले अरूको कुरा सुन्ने र आफैले पनि त्यो सकिन्छ कि सकिँदैन, उनीहरूको अनुसारले कसले भनेको छ त्यो कुरा याद गरेर, अनि आफैले कोसिस गर्ने र आफू बुझ्छ कि हुने कुरा थाहा पायो। अरूको कुरा सुन्ने, आफूले विचार गर्ने र अनि आफूले काममा हात हाल्ने कुरा थाहा पायो। यसरी हजुरले वाक्य बनाएर मलाई यसको उत्तर दिएर पठाउनु पर्ने हुन्छ। र अन्तिममा हजुरले बछेडाले खोला तर्यो पाठलाई हजुरले आफ्नो परिवारको एकजनालाई कथा भनेर को जसरी भनेर भिडियो बनाएर पठाउनु पर्ने हुन्छ। हजुरले यो यसलाई कथा भनेको जसरी भन्नु पर्यो र भिडियो बनाएर मलाई पठाउनु पर्यो। जस्तै बछेडाले खोला तर्यो, एका देशमा एउटा चीन भन्ने देश थियो, त्यहाँ धेरै तबेलाहरू थिए र त्यो तबेलाका घोडाहरू खेतबारी जोत्न, माल सामान ओसार्न र गाडा तान्न
प्रयोग हुन्थे। त्यो तबेलामा एउटा बछेडा थियो र उसको आमा सेती थिइन्। आमाको न्यानो मायामा त्यो बछेडा हुर्किँदै थियो, ठुलो हुँदै थियो र एक दिन उसकी आमा सेतीले बछेडालाई तिमी यो गाउँ घट्टमा लिएर गएर आऊ, यसलाई पुऱ्याएर आऊ भन्नुभयो। त्यसपछि बछेडा दङ्ग परेर जाँदै थियो र एउटा खोलामा पुग्यो। त्यो खोलामा कसरी तर्ने भनेर सोच्दाखेरि एउटा गोरुलाई देख्यो र गोरुलाई सोध्यो, यो खोला गहिरो छ कि के छ गोरुबा भनेर सोध्यो। गोरुले यो त्यस्तो त छैन, घुँडा सुँडासम्म मात्र आउँछ, तर्न सक्छौ तरे हुन्छ भन्यो। त्यसपछि गोरुको कुरा सुनेर ऊ तर्न आँट्दाखेरि लोखर्केले देख्छ। लोखर्केले चाहिँ नतर्नुहोस्, त्यसमा त मेरो हिजो भर्खर साथी डुबेर मरेको छ, हजुर पनि त्यसमा नजानुहोस् भनेर रोकिदिन्छ। त्यसपछि लोखर्केको कुरा सुनेपछि कसको कुरा पत्याउने भन्ने कुरा थाहा नपाएर बछेडा आफ्नो आमा बेटा आइपुग्छ र आमा बेटा आइपुग्नसाथ आमाले किन नतरेको भनेर, किन नपुगेको गाउँघट्टमा भनेर सोध्नुहुन्छ। र बछेडाले गोरुबाले भनेको र लोखर्के बहिनीले भनेको कुरा सुनाउँछ। गहिरो छ एकजनाले भन्नुहुन्छ, अर्कोले गहिरो छैन भन्नुहुन्छ। मलाई के गरौँ गरौँ भयो अनि म आएको भन्दाखेरि आमाले के भन्नुहुन्छ, छिपछिपे थियो कि गहिरो थियो के थियो भन्दाखेरि बछेडा चुपो लाग्छ। तिमी गएर आफैले हेऱ्यौ त, आफैले विचार गर्यौ भन्दाखेरि बछेडाले ला मैले त गरिनँ, मैले त बिर्सेँ भन्नुहुन्छ। त्यसपछि आमाले आनन्दले सम्झाउँदै गोरु ठुलो कदको जीवको मान जनावर हो, त्यसैले उसको घुँडा घुँडासम्म आउँछ। लोखर्के सानो जनावर हो, त्यो त थोरै पानी चार अमल मात्र भएको पानीमा पनि डुबेर मर्न सक्छ, त्यसैले तिमीले आफैले कोसिस गर्नु पर्थ्यो, तिमीले अरूको कुरा मात्र सुन्नु हुँदैन भन्नुभयो। त्यसपछि कुरा बुझ्यो बछेडाले र बछेडा कुदेर खोलातिर गयो र खोलामा गएर यसो हेर्दा गोरु र लोखर्के ती थिए। र उसले कसैलाई केही नसोधिकन, किनकि उसले सोधिसकेको थियो, त्यसैले ऊ खोला तर्नलाई बिस्तारै पानीमा जान्छ र बिस्तारै जाँदाखेरि उसलाई नडुबाएको कारण ऊ खोला तर्छ। अनि उसले तरिसकेपछि के थाहा पाउँछ त भन्दा, गोरुले भनेको जस्तो गहिरो नै नभएको घुँडासम्म मात्र आउने पनि होइन रहेछ, र लोखर्केले भनेको जस्तो बगाएर मारिहाल्ने खालको पनि रहन्छ। उसले गाउँघट्टमा उसले आमाले पठाएको पुर्यायो गहुँ र खुसी भएर ऊ फर्केर आयो। फर्किन साथ आमाले स्याबास दिनुभयो र उसले आजकल के गर्न थाल्यो त बछेडा बाठो भएर थाहा नपाएको काम कुरा केही पर्यो भने उसले अरूसँग सोधपुछ गरेर अरूमा अरूहरूसँग सोधेर अनि त्यसपछि त्यसलाई विचार गरेर अनि मात्रै त्यसको काम त्यो काममा बिस्तारै हात हाल्न थाल्यो। र उसले अरूले मात्र भनेको कुरा मान्ने, अरूले मात्र गरेको कुरा सुन्ने होइन कि आफूले विचार गरेर आफूले सोचेर गर्न थाल्यो र ऊ आजकल बुझकी भएको छ। त्यसैले हामीले यो कथाबाट के बुझ्छौँ त, अरूको कुरा सुन्ने होइन कि आफैले कोसिस गर्नुपर्छ, अरूको कुरा सुन्ने हो तर आफैले पनि त्यो उसले भनेको कुरा कतिसम्म ठिक हो याद गरेर आफ्नो जिउ उसको जिउ आफ्नो काम उसको विचार आफ्नो विचार याद गरेर हामीले त्यो काम गर्दै जानुपर्छ र हामी त्यो काममा सफल हुन्छौँ। यो कुरा हजुरले राम्रोसँग मलाई भनेर आफ्नो परिवारको सदस्यलाई कथा भनेर मलाई भिडियो बनाएर पठाइदिनु होला। अहिलेसम्म हजुरहरूले राम्रो गर्दै आउनु भएको छ, यो पनि राम्रोसँग गरेर पठाइदिनुहोस्। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।